भत्किएका धेरै जीवन छन् त्यस्तै सम्पदाहरू पनि र भक्तपुरका आसबहादुर रञ्जितकार जस्ताले ढलेका सम्पदामा बुट्टा भरेर फेरि ठड्याउने प्रयास गरिरहेका छन् प्रयास यस्तो कि जीवन मात्रै होइन संस्कृतिमा जिन्दगी भर्ने धेरै रङका आँखा अनि त्यस्तै सपनाहरूले दैनिक आफूलाई सजीव बनाउन निहाल्ने बसन्तपुर दरबार क्षेत्रमा भक्तपुरका आसबहादुरको हरेक दिन बिहान दस बजे सुरु हुन्छ अनि बेलुका पाँच बजे भोलि आउने बाटो बनाउँदै रोकिन्छ बसन्तपुरमा आफू मात्र होइन ना, छोरा र बुहारीका साथ आउँछन् आजबहादुर भूकम्पले ढलाएको सम्पदा फेरि उठाउने सपना लिएर चालिस वर्षदेखि ढुङ्गा कुदेर बोलाए बोली हल्ला जस्तो आकार भर्ने आसबहादुर अहिले बसन्तपुरमा ढुङ्गामा जीवन खोजिरहेका छन् अब बोलाएर सर सरीहरू बोलायो अनि पहिला नि यहाँ पहिला काम गरेको तामा त्यो मारेर त्यो चारैतिर त्यो मन्दिर त्यो मन्दिरमा पनि अब उता ओटाको मन्दिर पनि गऱ्यो भित्र पनि गरेको छ मैले यहाँ दरबारमा पनि उता बादमा दरबारमा पनि माथि दरबार बल्ल दरबार भइसक्यो त्यहाँ काम कामर त्यहाँ पातलमा कामुडेको पैँतिस भइसक्यो पैँतिस चालिस भइसक्यो अब आजबहादुरको जस्तै जीवन भर्ने शिवले भरिएको हत्केला अनि औला छन् भक्तपुरकै कुबेर शिल्पकारको उनको दिन पनि अहिले बसन्तपुरमा उसै गरी बित्ने गरेको छ उनी सिकर्मी हुन् आसबहादुर ढुङ्गामा आकृति बनाउँछन् कुबेर काठमा बुट्टा कोर्छन् बिस वर्ष भयो काठसँग जीवन साटेको तर बसन्तपुरमा अहिले काठमा बुट्टा खोप्दै बिताएको समय प्रिय छ उनलाई उनले यहाँ काम गर्न थालेको चार महिना जति भयो एक चाहिँ पनि सक्नु दुई हजार बहत्तरको भूकम्पले क्षति पुऱ्याएर टेकोमा अडिएका यी सम्पदा टेको हट्ने आसमा छन् त्यसको भर बनेका छन् आसबहादुर र कुबेरहरू ढिलो त भयो तर सम्पदालाई उठाउने कामले अहिले केही गति लिएको छ तर यो गति चाहिने जति रफ्तारको भनी नरहेको स्थानीय बासिन्दा अनि बारम्बार त्यहाँ घुम्न पुग्नेहरू बताउँछन् केहीले पुरानो रूप पाएका छन् भने केही बन्दैछन् तर यस्ता सम्पदाले मानिसलाई सपना र आँखामा जीवनको रङ देखाउन भने छोडेका छैनन् सम्पदा बचाउ अभियान सङ्घर्ष समितिका संयोजक गणपतलाल श्रेष्ठ पीडा भनेको मैले भने त्यति बेला जसरी भूकम्पमा हामीले प्रत्यक्ष रूपमा आफ्ना मठ मन्दिरहरू आफ्नै आँखा अगाडि जसरी ढले जबसम्म यो पुननिर्माण हुन सक्दैन तबसम्म चाहिँ हामीले आफ्नो एउटा घाउमा मलम लागेको महसुस र घाउ निको भएको महसुस चाहिँ हामीले गर्न सक्छौँ जस्तो चाहिँ लाग्दैन पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार भूकम्प प्रभावित क्षेत्रका सात सय त्रिपन्न सम्पदामा क्षति पुगेको छ जसमा एक सय चालिसवटा विश्व सम्पदामा सूचित सम्पदाभित्रका सम्पदा छन् क्षति पुगेका मध्ये साना ठुला गरी चौरासीवटाको पुनर्निर्माण सम्पन्न भएको छ अरूमा काम चलिरहेकै छ प्राधिकरणका प्रवक्ता एमलाल भुसाल यो पुरातात्विक सम्पदा जस्तो थिए तिनीहरू त्यस्तै हालतमा खडा गरिन्छ र यो चाहिँ कहिले बन्ला भन्ने विषय पनि महत्त्वपूर्ण हो तिन सय दसवटा सम्पदाहरू अहिले कन्स्ट्रक्सनको अवस्थामा छन् भनेपछि तिनीहरू सुरु भएका सम्पदाहरू कर्मश कम्प्लिट हुँदै जान्छन् र सुरु हुन नसकेका सम्पदाहरू हामीले कर्मश सुरु गर्दै जान्छौँ केही कतिपय जस्तो धरहरा भयो काष्ठ मण्डप भयो अनि यस्ता किसिमका चाहिँ यो राष्ट्रिय महत्त्वका एकदमै चाहिँ यो सबैले चासो दिने एउटा महत्त्वपूर्ण सम्पदाहरू यिनीहरू पनि हामीले सुरु गर्दै जान्छौँ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकार समय अवधि अवधि यसको चाहिँ वर्षको दुई वर्ष हामीले क्रस गरिसक यो बाँकी अवधिमा यी सुरु हुन बाँकी रहेका सम्पदा पनि पुनर्निर्माण सुरु हुन्छ भूकम्पले सम्पदामा मात्र करिब तेत्तिस अर्ब रुपियाँको क्षति पुगेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ क्षतिको आकारभन्दा ठुलो छ पुनर्निर्माणका लागि चाहिने लागतको आकार धेरै सम्पदामा भर बनेका छन् अन्तर्राष्ट्रिय दाताका सहयोग सम्पदा पुनर्निर्माण विवादको घेराबाट बाहिर आउन भने सकेको छैन रानी पोखरी र रा यस्ता अरू केही सम्पदा यसका उदाहरण हुन् यस्तै सरकार आफैले बनाउने भनेको धरहराले अहिलेसम्म आफू अग्लिने त पर कुरा ठडिने बाटो पनि पाएको छैन एकातिर कहिले बनिसक्ला भन्ने प्रतीक्षा छ भने अर्कोतर्फ पहिलाको जस्तै बल्ला भन्ने चिन्ता पनि छ पहिले र अहिलेको प्रविधिले फरक पारेको संस्कृतिविद सत्यमोहन जोशीको विचार छ प्राचीन सम्पद अब प्राचीन सम्पदामा पनि तपाईँको पहिलेको टेक्नोलोजी विशेष त अर्कै अहिलेको टेक्नोलोजीको विशेष चाहिँ अर्कै होइन हुन त द्रुत द्रुततर गतिले यति बेलाको टेक्नोलोजीले त छिटो छिटो काम गर्ने यताउति गर्ने सब दिइराखेको छ भए तापनि कलाकारहरूको काम गर्ने निपुण मान्छेहरूको अभाव हो तपाईँको अब अहिलेको टेक्नोलोजीमा अर्कै किसिमको का ढाँचा काँचो शैलीमा काम अब अब पहिलेको त भूकम्पपछि देशको राजनीतिमा धेरै परिवर्तन भयो संविधान बन्यो सरकार फेरियो चुनाव भयो फेरि नयाँ सरकार पनि आयो तर सम्पदामा नयाँ जीवनको खोजी भने राजनीतिक परिवर्तन जस्तै गरी हुन सकेको छैन भत्केका हरेक संरचनामा फेरि जीवन भर्ने जिम्मा लिएको पुनर्निर्माण प्राधिकरणमा दुई वर्षमा चार पटक नेतृत्व फेरियो दुई वर्षमा चार पटक प्राधिकरण प्रमुख परिवर्तन गर्न जाँगर चलाउनेहरूले सम्पदामा लागेका इँटेको हटाउन भने जाँगर चलाएको जस्तो देखिँदैन अब सम्पदा र भत्केका संरचना नेतृत्व होइन आफ्नो भत्किएको रूप फेरिएको हेर्ने पर्खाइमा छन् देश सञ्चारका लागि क्यामेरामा सुलभ श्रेष्ठका साथ प्रभात खनाल बसन्तपुर काठमाडौँ